फैसला जनप्रतिनिधि को इलेक्शन एक्सप्रेस ठाउँ को ठाउँ लाइव खबर अद्यावधि स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिक गराइरहेका छौँ। दर्शकवृन्द, उम्मेदवारले चुनाव चिन्ह प्राप्त गरेसँगै चुनावी प्रचार प्रसारका लागि लागिपरेका छन्। यसै विषयमा थप जानकारी गराउन हाम्रा खबरदाता काठमाडौँ उपत्यकाबाट अजय खत्री प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हरपल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। अजय, तपाईँ काठमाडौँको कुन ठाउँमा हुनुहुन्छ, त्यहाँ कुन उम्मेदवारले चुनावी प्रचार प्रसार गर्दैछन् जानकारी गराउनुहोस्। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अध्यावधिका लागि यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 13 रहेको छु, समीक्षा 16 रहेको छु समीक्षा। र यहाँ अहिले तपाईँले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ नेकपा एमाले जो काठमाडौँ महानगरपालिका योभन्दा 2074 निर्वाचनमा पनि काठमाडौँ महानगरपालिका एमाले पल्ला भारी गरेको थियो भने अहिले हामी एमालेकै घर दैलो कार्यक्रमको मा रहेका छौँ। र यहाँ अहिले योभन्दा केही अगाडि मात्र यहाँ काठमाडौँ महानगरपालिकाबाट एमालेको प्रत्याशी केशव स्थापित लगायतको टिम यहाँ सहभागी थियो भने अहिले यहाँ ओडाका विभिन्न उम्मेदवारहरू घर दैलो कार्यक्रममा संलग्न हुनुभएको छ र हामी त्यहाँबाट नै अहिले प्रत्यक्ष रूपमा जोडिएका छौँ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा नेकपा एमालेका उम्मेदवार साथसहित उहाँका समर्थकहरू अहिले घर दैलोमा आफ्नो पक्षमा मत तान्नका लागि घर दैलोमा हुनुहुन्छ। र यसैबीच हामी यस वडा नम्बर 16 वडा अध्यक्षका प्रत्याशी लक्ष्मी रत्न तुलाधार यति बेला हामीसँग हुनुहुन्छ र यस विषयमा जस्तो कि घर दैलो कार्यक्रम कसरी अगाडि बढिरहेको छ र नेकपा एमालेको के सम्भावना 2074 सालको जस्तै सम्भावना छ यो विषयमा जानकारी हामी उहाँबाट लिन गइरहेका छौँ। हजुर नमस्ते, धन्यवाद। जस्तै नेकपा एमाले 32 रहेको यो काठमाडौँ महानगरमा 18 जितेको थियो 74, के यो सम्भावना तपाईँले घर दैलोमा जाँदै गर्दाखेरि देख्नुभयो? यो 2074 सालको भन्दा पनि यसपालिको निर्वाचनमा चाहिँ हामीले अझ धेरै चाहिँ सिट दिन्छौँ। यो किन मैले भनिरहेको छु भन्दाखेरि अहिलेको हाम्रो जुन यो चाहिँ घर दैलो कार्यक्रम हामी अगाडि बढिरहेछौँ, यसले जुन जनताहरू उत्साहित भएर नागरिकहरू जुन उत्साहित भएर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसरी ओर्लिएर चाहिँ सडकमा ओर्लिएर हामीलाई स्वागत गरिरहेको छ, यसले पनि देखाउँछ कि हामी चाहिँ तपाईँहरूमा त पार्टी फुटको असर छ नि त, उता गठबन्धन छ, तपाईँहरू एकल गइरहनु भएको छ, समस्या छ नि। यहीले हामीलाई सबैभन्दा ठुलो हाम्रो बल यही नै भएको छ। यो गठबन्धनहरू चाहिँ सरकार अर्को भइकन पनि हामीलाई यो जनताहरूले चाहिँ माया गरेको छ, चुनावमा जित्दाखेरि चाहिँ हामीलाई जनताले माया जसलाई गर्छ त्यसले चुनाव जित्ने। यस्तो भनिरहँदाखेरि काठमाडौँ महानगरपालिकाको जनताले नेकपा एमालेलाई किन माया गर्ने? अहिले पनि तपाईँ भोट माग्न हिँडिरहँदाखेरि बाटोतिरको फोहोरको डङ्गुर देख्नु भएको छ, खाल्डा खुल्डी हेर्नु भएको छ, अब माया किन गर्ने नेकपा एमालेलाई? अहिले काठमाडौँमा चाहिँ तपाईँको चाहिँ जुन फोहोर दिएको छ त्यो हाम्रो काठमाडौँ महानगरको मात्र समस्या नभएर यो राज्यकै समस्या हो। जुन बाटो चाहिँ निर्माण गर्ने क्रमले चाहिँ रोकिएको कारणले गर्दा यो भएको देखेको छ भने अहिले एमालेको नेतृत्वलाई चाहिँ किन चाहिँ काठमाडौँले महानगरको चाहिँ नागरिकहरूले माया गरेको छ भन्नुहुन्छ भने यति धेरै चाहिँ मठ मन्दिरहरू निर्माण भएको छ, गत 72 भूकम्पपछिको छेद विच्छेद भएको चाहिँ भित्री सहरहरू पुनर्निर्माण भएको छ भने बाटोहरूको सवालमा लगभग 80-85% बाटोहरू पिच भइसकेको छ, जुन काम चाहिँ हाम्रो चाहिँ महानगरमा एमालेकै नेतृत्वको मेयरको चाहिँ नेतृत्वमा काम भएको छ। तपाईँहरूको 74 एजेन्डा नै पुरा नभएको अवस्थामा 79 त्यो एजेन्डालाई साथमा लिएर गएर थप एजेन्डाहरू प्रस्तुत गर्दै हुनुहुन्छ या 74 पाँच वर्षको अन्तरालमा आफूबाट भएको केही कमी कमजोरी नै महसुस गरेर जाँदै हुनुहुन्छ, के छ अवस्था? यसमा चाहिँ कस्तो छ भने तपाईँलाई यसपालि नेकपा एमाले जुन महानगरको नेतृत्व दियो त्यो डाइनामिक मान्छे जो केशव स्थापितलाई दियो त्यो केही बाँकी भएका कुराहरूलाई पनि हामी यो 5 कार्यकाललाई पुरा गर्छौँ भन्ने विश्वासका साथ गएको छौँ र जनताहरूले पनि विश्वास गरेर हामीलाई चाहिँ साथ दिएर अगाडि गएको छ। देख्न सक्नुहुन्छ समीक्षा, पक्कै पनि 74 नेकपा एमाले जितेको महानगरमा केही गुनासो नेकपा एमाले भएको छ,
तर यो भनिरहँदाखेरि नेकपा एमालेबाट नै काठमाडौँ महानगरपालिकामा विकासको सम्भावनाको खोजीमा अहिले यसरी नेकपा एमालेका समग्र उम्मेदवारहरू 2079मा पनि नेकपा एमालेले नै काठमाडौँ महानगरमा तल्ला भारी गर्छ भनेर यसरी भोट माग्नका लागि प्रचार प्रसारमा घुमिएको अवस्था छ समीक्षा फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक